काठमाडौँ उपत्यकामा खानेपानीको पाइपलाइन बिछाउने काम चाहिँ अलिक कहाँ पुगिरहेको छ, यसबारे जानकारी दिनुहोस् न। हालसम्म निर्माण सम्झौता भएका निर्माण कार्यहरू भन्दै समष्टिमा भन्नुपर्दा लगभग 90% काम चाहिँ सम्पन्न भइसकेको छ र असोजको हाराहारीमा चाहिँ सम्पूर्ण कामहरू चाहिँ सम्पन्न हुनेछ। हजुर, यो खानेपानी जम्मा गर्नको लागि चाहिँ पोखरीहरूको निर्माणको काम कहाँ पुगिरहेछ, कसरी पानी जम्मा गरिन्छ, कसरी वितरण गरिन्छ, यसबारेमा पनि बताइदिन्छु। र पानी पोखरीको हकमा रिङ रोड वरिपरिको अथवा रिङ रोडभित्रको बासिन्दाको लागि चाहिँ 6 पानी पोखरीहरू जम्मा क्षमता 50,000 क्युबिक मिटरको निर्माण हुँदैछन्। त्यसमध्ये 5 निर्माण सम्पन्न भइसकेको छ, 1 निर्माण हुने क्रममा चाहिँ लगभग 25% जति त्यसको काम सम्पन्न भइसकेको छ आरुहारीमा। र त्यसपछि वितरण पानी पोखरीपछि पानी पोखरीमा थोक वितरण प्रणालीबाट सुन्दरी जल अवस्थित प्रशोधन केन्द्रबाट प्रशोधित पानी चाहिँ बल्क डिस्ट्रिब्युसन सिस्टमबाट आएर अथवा बल्क डिस्ट्रिब्युसन पाइपलाइनबाट आएर यो सबै 6 पानी पोखरीहरूमा जम्मा हुन्छ र त्यो जम्मा गरेको पानी डिस्ट्रिब्युसन पाइपलाइनबाट प्राइमेरी सेकेन्डरी हुँदै घर घरसम्म चाहिँ धारा जडान गरेर पानी भन्ने त्यसबाट चाहिँ वितरण हुन्छ। हजुर, यो मेलम चाहिँ खानेपानी आयोजनाको पहिलो आयोजनाले चाहिँ असोजभित्रमा काठमाडौँमा पानी ल्याउने योजना साथ काम गरेको बताएको छ। असोजमा काठमाडौँमा पानी आयो भने जनताको घर घरमा कहिले पानी पुग्छ, त्यही महिनामा पुग्छ अथवा केही समय लाग्छ? त्यो एकदम सान्दर्भिक एकदम ठिक क्वेसन हो, होइन। अब असोजमा पानी आइसकेपछि यो बिछाएका पाइपहरू केही 2 अगाडि कोही 3 अगाडिसम्म पनि अगाडि पनि बिछाएका छन्। त्यसैले त्यो यसलाई चाहिँ एउटा प्र्याक्टिस के हुन्छ भनेपछि पाइप बिछाइसकेपछि त्यसलाई टेस्टिङ कमिसनिङ गर्नु पर्दछ र टेस्टिङ कमिसनिङमा चाहिँ त्यसको साथसाथै त्यसलाई वासिङ क्लिनिङ डिसइन्फेक्सन पनि गर्नुपर्ने हुन्छ। अब हुनसक्छ पाइपभित्र चाहिँ केही सर्पहरू हुनसक्छ अथवा मरेका जनावरहरू हुनसक्छ अथवा नचाहिने पदार्थहरू हुनसक्छन्, त्यसलाई चाहिँ बिस्तारै क्रमैसँग चाहिँ सफा गर्दै लगाउनुपर्ने हुन्छ र त्यो चाहिँ 2-3 टोटली प्रणाली सिस्टम कम्प्लिटली वास गर्न क्लिन गरेर डिसइन्फेक्सन गर्न चाहिँ 2-3 समय चाहिँ लाग्न सक्छ। हजुर, यो पाइपलाइन बिछाउने काम चाहिँ कहिले सकिन्छ? पाइपलाइन हामी चाहिँ असोज कार्तिकको हारालीमा चाहिँ सिद्धाउँछौँ। अहिले यो वर्षायाम छ, यो धेरैसो यो सडक खनेपछि कतिपय ठाउँमा पिच नभएपछि हिलो भइरहेको छ, सर्वसाधारणको चाहिँ अलिकति आलोचना गुनासो पनि धेरै आउने गर्छ, यसको लागि वैकल्पिक अथवा अस्थायी प्रकृतिको केही गर्दै हुन्छ कि? अहिले त हामीले चाहिँ मेन मुख्य व्यस्त सडकहरूमा चाहिँ खन्ने काम ठ्याप्पै बन्दै गरेका छौँ। यो वर्षातपछि 1/2 सडक विभागले पनि सूचना निकालेर चाहिँ खन्न अनुमति दिएको छैन, त्यसैले बन्दै गरेको छौँ। अहिले पुनर्स्थापन कार्यमा मात्रै जोड दिएका छौँ। हालाकि केही चाहिँ गल्लीहरूमा सानातिना गल्लीहरूमा जहाँ फुटपाथमा काम गर्न सकिन्छ त्यहाँ मात्रै केन्द्रित भएर काम गरेका छौँ, मेन मुख्य सडकमा काम गरेका छैनौँ। हो यसले गर्दा बर्सातको समयमा चाहिँ अलिकति हिलोसिलो हुन्छ खनेको ठाउँमा, भने हामी एकदम संवेदनशील छौँ। त्यसलाई चाहिँ पुनर्स्थापन गर्ने जति सक्दो चाँडो चाहिँ मौसमले साथ दिएसम्म चाहिँ अस्थायी तौरले भयो भने पुनर्स्थापन गर्नमा जोड दिइरहेको छौँ।